नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। केही समयदेखि बन्द रहेको अनलाइन ड्राइभिङ आवेदन फारम 79 साल जेठ 16 गतेबाट पुनः खुलेको छ र खुलेको पनि हाम्रो पुरानो मोडलमा भन्दा पनि नयाँ मोडलमा खुलेको छ, जुन हामीले अब आवेदन गर्दाखेरि पुरानो मोडलबाट नभइकन नयाँ मोडलबाट चाहिँ हामीले आवेदन पेश गर्नुपर्ने हुन्छ। यो थोरै लामो प्रोसेस छ, तर पनि त्यति गाह्रो चाहिँ छैन। हामीले नर्मली सजिलैसँग आवेदन गर्न सक्छौँ। यो एपिसोडमा हामीले अहिलेको नयाँ अनलाइन पोर्टलबाट हामीले कसरी नयाँ ड्राइभिङ लाइसेन्सको लागि वा क्याटेगोरी थपको लागि आवेदन दिन सकिन्छ भन्ने टपिकमा भिडियो लिएर आएका छौँ। पुरा जानकारी पाउनको लागि सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। मित्रहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् टपिकलाई सुरु गरौँ। सुरुमा यातायात व्यवस्था विभागको वेबसाइटमा जानुहोला, dotm.gov.np। यहाँनिर गइसकेपछि तपाईँले यहाँनिर अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर दायाँ साइडमा देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर साइट खुल्नेछ, अनलाइन पोर्टल, जहाँबाट हामीले आवेदन गर्न सक्छौँ। जुन साइट चाहिँ अहिले चेन्ज भएको छ, यसमा apply.dl.dotm.gov.np भनेर रहेको छ, जसलाई मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। तपाईँ त्यहाँबाट पनि जान सक्नुहुन्छ। मित्रहरू, यदि तपाईँले मोबाइल फोनको प्रयोग गरेर आवेदन फारम भर्दै हुनुहुन्छ भने मोबाइलबाट जस्तै कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। जस्तै मैले यहाँनिर क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि तपाईँले यहाँनिर DOTM भनेर खोजिसकेपछि यहाँनिर यातायात व्यवस्था विभागको पहिलो पेजमै dotm.gov.np भनेर आउनेछ र तपाईँलाई थाहा छ भने अथवा तपाईँले हेरेर नै फुल्ली टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर गएर तपाईँले मोबाइलबाट चाहिँ 3वटा लाइन छ बटम, त्यहाँनिर गएर तपाईँले डेस्कटप साइजलाई एनेबल गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर यो डेस्कटप साइटमा खुल्नेछ। अब यहाँनिर तपाईँले मोबाइल हेर्नुहुन्छ भने अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यो खोलिसकेपछि यहाँनिर तपाईँलाई समस्या चाहिँ हुनसक्छ। अब धेरै लगभग 2 महिनादेखि यो अनलाइन आवेदन बन्द भएको थियो। आवेदन दिने, अनलाइनमा फर्म भर्नेको चाप पनि एकदमै बढी भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको समयमा यो फर्म भर्न कठिन पनि पर्न सक्छ। त्यसै कारणले तपाईँले यसलाई स्पेसली कुन समयमा भर्ने भन्ने कुरा यकिन गर्न जरुरी छ, किनभने अनलाइन प्रणाली छ जुन चाहिँ एकैचोटि धेरैजना थिक्न सक्ने गरी बनाएको देखिँदैन, जसले गर्दाखेरि हामीले भनेको समयमा आफ्नो काम गर्न पनि गाह्रो भइरहेको हुन्छ। त्यसपछि तपाईँले यसलाई विशेष गरी शनिबारको दिनमा वा रातिको 11 बजे 10 बजे पछाडि एप्लाई गर्नुभयो भने, ट्राई गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। तर दिउँसोको टाइममा हो भने, यदि आवेदन धेरै छ भने यो साइट पनि नखुल्न सक्छ। त्यसपछि मैले यसलाई पुनः रिफ्रेस गरेँ र यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउनेछ। अब हामीले यहाँनिर युजर आइडी बनाउनु पर्ने हुन्छ र युजर आइडी बनाइसकेपछि सम्पूर्ण विवरण भरे पश्चात मात्र ड्राइभिङ लाइसेन्सको लागि हामीले आवेदन गर्न सक्छौँ। अब त्यसको लागि यहाँनिर सिम्पली साइन अप भन्ने छ, साइन अपमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर एप्लिकेन्ट रेजिस्ट्रेसन भन्ने फर्म खुल्नेछ। यहाँनिर फर्स्ट नेम, मिडल नेम, लास्ट नेम राख्नुहोला। अब यहाँनिर तपाईँले फर्स्ट नेम, मिडल नेम राख्दाखेरिमा तपाईँको नागरिकतामा वा तपाईँको पासपोर्टमा जे छ त्यही राख्नुहोला। त्यसपछि यहाँनिर जन्ममिति राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ जुन नेपाली मिति अनुसार जन्ममिति चुज गरेर राख्न सकिन्छ। त्यसपछि यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जसको तपाईँले फर्म भर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले रिसेन्टली प्रयोग गरिरहने मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पासवर्ड भन्ने सेक्सन आउँछ। यो पासवर्डमा चाहिँ कम्तीमा पनि यहाँनिर पनि देखाएको छ, कम्तीमा 8 क्यारेक्टरको पासवर्ड राख्नुपर्छ, जसमा चाहिँ हामीले क्यापिटल लेटर, स्मल लेटर, नम्बर र स्पेसल क्यारेक्टरहरू पनि प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गरेर चाहिँ हामीले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर सेक्युरिटी क्वेसन भन्ने छ। सेक्युरिटी क्वेसन मध्येमा यहाँनिर केही 2-4वटा क्वेसनहरू छन्, जुन क्वेसन तपाईँलाई मेमोरेबल हुन्छ, जुन क्वेसनको एन्सर तपाईँले राख्दाखेरि जुन चाहिँ पछिसम्म पनि तपाईँले सम्झिरहन सक्नुहुन्छ, त्यो क्वेसनलाई यहाँनिर तपाईँले चुज गर्नुहोला र यहाँनिर एन्सर लेखेर साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि तपाईँले राख्नुभएको मोबाइल नम्बरमा 1 टाइम पासवर्ड अर्थात् ओटिपी जानेछ। उक्त ओटिपीलाई यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिरबाट कन्फर्म गरिदिनु होला। मित्रहरू, यहाँनिर कन्फर्म भइसकेको छ र कन्फर्म भइसकेपछि यहाँनिर तपाईँको अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम यो युजर नेम इज यति भनेर देखाएको छ, जुन चाहिँ युजर नेम तपाईँको मोबाइलमा SMS पनि आउनेछ, जुन चाहिँ तपाईँले आगामी दिनहरूमा लगइनको लागि प्रयोगमा आउनेछ।
त्यसपछि यहाँनिर तपाईँले यहाँनिर एप्लिकेन्ट पोर्टल देख्न सक्नुहुन्छ, आवेदकको पोर्टल। अब यहाँनिर योभन्दा माथि मेनुमा हेर्नुहुन्छ भने हाउ टु युज भनेर छ, तपाईँले कसरी यो पोर्टललाई प्रयोग गर्ने भनेर त्यहाँनिर इन्स्ट्रक्सन पनि दिएको छ, तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अब यहाँनिर सुरुमा तपाईँले व्यक्तिगत विवरणलाई भर्नुहोला, जस्तै मैले यहाँनिर क्लिक गरेँ त्यसको लागि, र क्लिक गरिसकेपछि यहाँनिर आवेदकको नामहरू चाहिँ भर्नुपर्ने हुन्छ। म यहाँ सुरुमा तपाईँलाई सम्पूर्ण विवरणहरू चाहिँ कहाँ के भर्ने देखाउँछु, त्यसपछि तपाईँले पछि सहिलेसँग भर्न सक्नुहुन्छ। अब सुरुमा यहाँनिर आवेदकको नाम भनेको छ, यहाँनिर आवेदकको नामलाई चाहिँ अङ्ग्रेजीमा भनेको छ, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम सोही अनुसार राख्नुहोला। त्यसपछि यहाँनिर देवनागरी भनेको छ, देवनागरी भन्ने बित्तिकै तपाईँले यहाँनिर युनिकोडमा टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर समस्या हुनसक्छ युनिकोडमा कसरी टाइप गर्ने भनेर। अब यदि तपाईँलाई प्रिटी टाइप गर्न आउँछ भने त झन् सजिलो भइहाल्यो। यदि तपाईँले मोबाइलबाट ट्राई गर्दै हुनुहुन्छ भने त झनै सजिलो हुन्छ, किनभने अधिकांश प्रयोगकर्ताले मोबाइलमा नेपाली किबोर्डहरू राखेका हुन्छन् र ती किबोर्डबाट सजिलैसँग नेपाली टाइप गर्न सकिन्छ। त्यसपछि यहाँनिर देवनागरीमा अर्थात् युनिकोडमा तपाईँले टाइप गर्दै हुनुहुन्छ भने, अब कम्प्युटरबाट टाइप गर्दै हुनुहुन्छ भने तपाईँले युनिकोड कम्प्युटरमा सेटअप गर्नु भएको छ भने त फरक भएन। त्यस्तो छैन भने तपाईँले यहाँ ब्राउजरमा जानुहोला। त्यसपछि यहाँनिर तपाईँलाई प्रिटी टाइप गर्न आउँछ भने प्रिटी टु युनिकोड कन्भर्टर भनेर खोज्नु होला। यहाँनिर यो थुप्रै कन्भर्टरहरू छन्, तपाईँले कुनै पनि कन्भर्टरको युज गर्न सक्नुहुन्छ। जस्तै मैले सुरुमा आएको कन्भर्टरले युज गर्छु। अब यहाँनिर गएर तपाईँले नाम लेख्न सक्छौँ। अब हेर्नु होला, यसरी माथिपट्टि नाम लेखिसकेपछि यहाँनिर तल्लोपट्टि हेर्नु होला, यो युनिकोडमा चेन्ज भइसकेको छ। यसलाई यहाँनिर गएर तपाईँले कपी गरेर सजिलैसँग पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर थर पनि त्यही अनुसार लेख्नु होला र बिचको नाम छ भने त्यो पनि त्यही अनुसार लेख्नु होला। त्यसपछि यहाँनिर अर्को पर्सनल डिटेल भन्ने अप्सन छ, जहाँनिर चाहिँ तपाईँले आफ्नो पर्सनल डिटेल राख्नुपर्ने हुन्छ, जस्तै जन्ममिति, यहाँनिर जेन्डर, त्यसपछि यहाँनिर तपाईँको ब्लड ग्रुप कुन हो त्यो राख्नु होला। अब यहाँनिर तपाईँले यो डाटाहरू भर्दै गर्ने क्रममा तपाईँको एक्चुअल डाटा जे छ सोही भर्नु होला, किनभने यो हामीले सरकारी निकायमा राखिने विवरण हो। त्यसमा तपाईँले फरक भयो भने तपाईँलाई पछि विभिन्न अप्ठ्यारोहरू पर्न सक्छ। त्यसले गर्दाखेरि यदि तपाईँले यो ब्लड ग्रुप राख्दै हुनुहुन्छ भने तपाईँले आधिकारिक चेक गरिसकेको ग्रुप जुन छ सोही कुरा राख्नु होला। त्यसपछि यहाँनिर पाइक पर्ने कार्यालय कुन हो, यहाँनिर नियर बाई अफिस भनेको छ, तपाईँलाई पाइक पर्ने कुनै पनि यातायात कार्यालयको यहाँनिर तपाईँले चुज गरेर राख्नुहोला। त्यसपछि यहाँनिर गार्जियनको विवरण राख्नुहोला र गार्जियनमा चाहिँ तपाईँले फादर, मदर वा हस्बेन्डलाई मात्र राख्न सक्नुहुन्छ। यहाँनिर तीनवटा अप्सनहरू छन् अहिलेको लागि। त्यसपछि यहाँनिर अन्य विवरण भनेको छ। अब अन्य विवरणमा तपाईँले यहाँनिर यो अनिवार्य छ, जहाँ जहाँ रेजिस्ट्रार लगाएको छ त्यो सबै अनिवार्य हुन्छ। र शिक्षामा तपाईँले लेख्नु होला, तपाईँको शिक्षा कुन लेभलमा छ त्यो यहाँनिर चुज गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको व्यवसाय के छ त्यो व्यवसाय राख्नु होला, नभए यहाँनिर अदरमा अदरलाई चुज गरिदिनु होला। त्यसपछि कम्प्युटर सम्बन्धी ज्ञान भनेको छ, कम्प्युटर सम्बन्धी ज्ञान कस्तो खालको ज्ञान छ तपाईँसँग सो कुरो यहाँनिर चुज गरेर राख्नु होला। त्यसपछि देशमा नेपाललाई चुज गर्नु होला। र त्यसपछि तपाईँसँग चालक अनुमति पत्र छ भने यस गर्नु होला, नभए नो गर्नु होला। र त्यसपछि यहाँनिर गएर सबमिट बटनमा सबमिट गरिदिनु होला। र सबमिटमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो खालको विवरण देखाउने छ। अब यहाँनिर तपाईँले आई हियर बाई क्लेम द्याट माई पर्सनल डिटेल अकर्डिङ टु सिटिजनसिप एन्ड गार्डियन इन्फर्मेसन प्रोभाइड आर ट्रु एन्ड अथेन्टिक भनेको छ। अब यहाँनिर तपाईँले प्रविष्टि गर्नुभएको सम्पूर्ण विवरण चाहिँ सत्य छन् भनेर तपाईँले यहाँनिर टिक लगाइदिनु पर्ने हुन्छ। यो सानो बक्समा टिक लगाइदिनु होला। त्यसपछि यहाँनिरबाट सबमिट गरिदिनु होला। त्यसपछि यहाँनिर अर्को विवरण भर्ने ठाउँ आउनेछ, जसमा एड्रेस रहेको छ। एड्रेसमा तपाईँले स्थायी ठेगाना भनेको छ, सुरुमा स्थायी ठेगाना राख्नु होला, जहाँनिर चाहिँ प्रदेशअनुसार भनेको छ, प्रदेशअनुसार तपाईँको स्थायी ठेगाना राख्नु होला। त्यसपछि यहाँनिर अर्को अस्थायी ठेगाना रहेको छ, र अस्थायी ठेगाना र तपाईँको स्थायी ठेगाना फरक छ भने यहाँनिर फरक राख्नु होला। यदि तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना एउटै हो भने यहाँनिर दायाँ साइड हेर्नु होला, सेम एज पर्मानेन्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि यहाँनिर यो अटोमेटिक फिल हुनेछ। त्यसपछि यहाँनिर सबमिट भन्ने अप्सन आउँछ, यसमा पुनः सबमिट गरिदिनु होला। र सबमिट भन्ने अप्सनमा सबमिट गरिसकेपछि यहाँनिर फेरि तपाईँले भरेको सबै विवरणहरू चाहिँ ठिक छ, दुरुस्त छ भनेर आफैले सबमिट गरिदिनु पर्ने हुन्छ। र सबमिट गरिसकेपछि फेरि अर्को सेक्सन आउनेछ, जहाँ चाहिँ तपाईँले आफ्नो नागरिकताको आधारभूत जानकारी भर्नुपर्ने हुन्छ। अब यहाँनिर सुरुमा हेर्नु होला, नागरिकता नम्बर राख्नु होला, त्यसपछि नागरिकताको किसिम चुज गर्नु होला, त्यसपछि यहाँनिर नागरिकता कुन जिल्लामा जारी भएको त्यो जिल्ला राख्नु होला, जारी भएको मिति कहिले हो, उक्त मिति राख्नु होला। त्यसपछि यहाँनिर फोटोहरू भनेको छ, नागरिकताको फोटोहरू चाहिँ यहाँनिर
अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँनिर फ्रन्ट फेस भनेको छ अगाडिपट्टिको प्रति भन्ने ठाउँमा अगाडिपट्टिकोमा चुज फाइल गरेर अपलोड गर्नुपर्ने हुन्छ र ब्याक पेज पछाडिपट्टिको भने चाहिँ यहाँनिर त्यसको लागि नि यहाँनिर चुज फाइलमा गएर पछाडिपट्टिको जुन नागरिकताको विवरण चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले मोबाइलबाट फोटो खिचेर पनि राख्न सक्नुहुन्छ वा स्क्यान गरेर पनि नागरिकतालाई राख्न सक्नुहुन्छ। र त्यसपछि सबै विवरण राखिसकेपछि यहाँनिर सबमिट बटनमा सबमिट गरिदिनु होला र पुनः यहाँनिर तपाईँले प्रविष्टि गर्नुभएको सबै विवरण ठिक छ भनेर यहाँनिर टिक लाउनु पर्ने हुन्छ। टिक गरिसकेपछि यहाँनिर सबमिट गरिदिनु पर्ने हुन्छ। त्यसपछि फेरि यहाँनिर अर्को सेक्सन आउनेछ नागरिकतामा भएको ठेगाना भनेको छ। यदि तपाईँको नागरिकता प्रदेश अनुसार बनेको हो भने यहाँनिर प्रोभिन्सियलमा क्लिक गरेर आफ्नो नागरिकतामा राखिएको विवरण भर्नु होला। यदि तपाईँको नागरिकता अञ्चल अनुसार छ भने यहाँनिर जोनलमा क्लिक गरेर सोही अनुसार तपाईँले आफ्नो विवरण नागरिकतामा जे छ त्यो सेम यहाँनिर तपाईँले D2 भर्नुपर्ने हुन्छ। गाविस, वडा नम्बर, सहर, टोल यहाँनिर सबै विवरण भर्नुपर्ने हुन्छ। मित्रहरू त्यसपछि यहाँनिर 3 पुस्ते विवरण भनेको छ जहाँनिर चाहिँ बाजेको नाम, बुबाको नाम, आमाको नाम र श्रीमान श्रीमतीको नाम पनि भर्नुपर्ने हुन्छ। अब यहाँनिर बाजेको नाम चाहिँ कम्पलसरी छ, अन्य नामहरू चाहिँ कम्पलसरी छैन। नभएमा पनि तपाईँले यो विवरण भर्दाखेरि उत्तम हुन्छ। त्यसपछि यो सबै विवरण भरिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नु होला। पुनः यहाँनिर टिक लाउनु होला, त्यसपछि सबमिट गरिदिनु होला। त्यसपछि तपाईँको ड्यासबोर्डमा यस्तो खालको विवरण देखिनेछ जहाँनिर तपाईँले तपाईँको पासपोर्ट छ भने पासपोर्टको डिटेल पनि राखिदिन सक्नुहुन्छ। यदि छैन भने नराख्दा पनि फरक पर्दैन। त्यसपछि ड्राइभिङ लाइसेन्स एप्लिकेसनको लागि तपाईँले यहाँनिर एप्लाई फर ड्राइभिङ लाइसेन्स भन्ने मेनुमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर 4वटा प्रोसेसहरू, त्यो प्रोसेस तपाईँले स्टेप बाई स्टेप क्लियर गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हामी पहिलो स्टेजमा छौँ। यहाँनिर तपाईँले टिक लाउनुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो टर्म एन्ड कन्डिसनको बारेमा छ, यसलाई हामीले टिक लाउनुपर्ने हुन्छ र टिक लगाइसकेपछि बल्ल यहाँबाट हामीले नेक्स्ट गर्न सकिन्छ। र नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले लाइसेन्स क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले सेलेक्ट क्याटेगोरी भन्ने अप्सन छ। अब यहाँनिर गएर तपाईँले लाइसेन्स कुन क्याटेगोरीको लागि एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँनिर तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। यदि तपाईँले स्कुटरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँनिर सुरुको के भन्नेमा टिक लाउनु होला। मोटरसाइकलको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँनिर एमा टिक लाउनु होला। यसै गरी कार, जिप, डेलिभरी भ्यानको लाइसेन्स लिँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर बीमा टिक लाउनु होला। त्यसपछि टेम्पो, अटो रिक्साको लाइसेन्स लिँदै हुनुहुन्छ भने सीमा। यसरी विभिन्न अप्सनहरू छन्, तपाईँले जेमा एप्लाई गर्न खोज्नु भएको छ सोही अप्सनलाई चुज गर्नुहोला। मैले चाहिँ यहाँनिर केलाई चुज गरेँ, त्यसपछि यहाँनिर नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि यहाँनिर अर्को तेस्रो प्रोसेस आउनेछ। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो कार्यालय चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुन कार्यालयबाट चाहिँ एप्लिकेसन पेस गर्ने हो त्यो कार्यालय चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर सुरुमा प्रदेश चुज गर्नु होला। उक्त प्रदेशमा रहेको कुन चाहिँ यातायात कार्यालयबाट तपाईँले एप्लिकेसन दिने हो त्यो यातायात कार्यालय यहाँनिर चुज गर्नुहोला। त्यसपछि यहाँनिर एप्लाई फर अर्जेन्ट भनेको छ। अब यहाँनिर चाहिँ के क्याटेगोरीहरू छन्, तपाईँले सबै प्रकारको लाइसेन्स चाहिँ अर्जेन्ट भनेर एप्लाई गर्न पाउनुहुन्न। अब यहाँनिर तपाईँले अर्जेन्ट भनेर लाइसेन्सको आवेदन दिँदै हुनुहुन्छ भने यी कुराहरूको चाहिँ प्रुफ तपाईँसँग हुन आवश्यक छ। अब होइन भने यसलाई तपाईँले टिक हटाइदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु पर्ने हुन्छ र नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँनिर सिलेक्ट डिजायर डेट भनेको छ, मिति चयन गर्नुहोस् भनेको छ। अब यहाँनिर गएर तपाईँले मिति चयन गर्नुपर्ने हुन्छ। उक्त मिति तपाईँले चुज गर्नुहोला। जस्तै मैले यहाँनिर मानौँ मैले यहाँनिर 30 गतिको लागि चुज गरेँ। अब 30 गतिको लागि चुज गर्दाखेरिमा अब यहाँनिर तपाईँले साइडमा तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। अब यहाँनिर टोटल कोटा भनेको छ 30 गतिको लागि जम्मा 54वटा कोटा रहेछ, जसमा चाहिँ 37वटा बुक भइसकेको छ। अब चाहिँ 17वटा कोटा मात्रै बाँकी छ। जस्तै त्योभन्दा अगाडि चाहिँ एप्लाई गर्नुहुन्छ भने कतिवटा कोटा छ भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि उक्त डेटलाई छनौट गरिसकेपछि तपाईँले यहाँनिर एप्लाई भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जुन सुरुमा रजिस्ट्रेसन गर्नुभएको छ उक्त मोबाइलमा ओटिपी जानेछ। उक्त ओटिपीलाई तपाईँले यहाँनिर राख्नु होला। त्यसपछि कन्फर्म गरिदिनु होला। अब त्यसपछि तपाईँको ड्यासबोर्डमा यस्तो खालको मेसेज आउँछ। यस्तो खालको मेसेज आएन भने तपाईँले पुनः यसलाई एकचोटि रिफ्रेस गर्नु होला। अब यहाँनिर ड्राइभिङ लाइसेन्स एप्लिकेसन हेज बिन कन्फर्म एट 2 महिना 30 गते भनेको छ। तपाईँले यहाँनिर मार्क रिड गरिदिनु होला र त्यसपछि तपाईँको सबमिसन चाहिँ सबमिट भइसकेको छ र यसको सबमिसन नम्बर यति हो भनेर देखाएको छ। अब तपाईँले आफ्नो सबमिसन नम्बर सहितको सबमिसन डिटेल, रेफरेन्स डिटेल डाउनलोड गर्नुपर्ने हुन्छ वा प्रिन्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर प्रिन्ट एप्लिकेसन
भन्ने अप्सन छ, यसमा ओके गर्नु होला। र ओके गरिसकेपछि यहाँनिर तपाईँको सम्पूर्ण विवरण जुन तपाईँले भन्नुभएको छ त्यो सबै विवरणहरू चाहिँ यहाँनिर आउनेछ। अब मित्रहरू अहिले के सजिलो भएको छ भने अबदेखि हामीले लाइसेन्सको फर्म भरेको 15 दिनभित्र नै एक्जामको प्रक्रिया सुरु गर्न सक्छौँ, ताकि हामीले पहिला जस्तो महिनासम्म लाइनमा बस्नुपर्ने छैन अबदेखि। त्यसपछि यहाँनिर तपाईँले प्रिन्ट गरिदिनु होला वा तपाईँले सेभ गरेर आफ्नो मोबाइलमा वा ड्राइभमा राख्नु होला। मित्रहरू अहिलेको लागि चाहिँ यो अनलाइनबाट नै पेमेन्ट गर्ने सिस्टम आएको छैन, सायद यो चाँडै आउँछ र त्यसपछि चाहिँ तपाईँले त्यहाँ लाइनमा बसेर पुनः यो लाइसेन्सको फर्मको जाँच बुझाउनु पर्ने छैन। हामीले अनलाइनकै माध्यमबाट एकै क्लिकमा सजिलैसँग पेमेन्ट गर्न सकिन्छ। त्यसपछि हामीले हाम्रो कयौँ कामहरू चाहिँ छिटो सम्पन्न गर्न सक्छौँ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका भिडियोहरू प्राप्त गर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।